कङ्ग्रेचुलेसन छ हाम्रो दाइलाई। के सन्चै हुनुहुन्छ? गाइस म चाहिँ अहिले फुपूसँग यस्तो गफसफ भान्जाहरू अनि हाम्रो ठुलाबा हुनुहुन्छ 9 दिनको दिनमा टक्क आज नरनमा आइएको छ। बिनाजुले टक्क खसी काट्दै हुनुहुन्छ। काट्दै खानु काम छाड्दैछौँ। हेलो एभ्रिवान, वेलकम ब्याक माई युट्युब च्यानल। आइएफ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता ठिकठाक छु गाइज। फाइनली गाइज धेरै दिन पछाडि भ्लगमा आएको छु अनि भ्लग चाहिँ विशेष रहेको छ। हाम्रो दाइको छोराको नरान रहेको छ अनि त्यस विशेष चाहिँ मैले भ्लग बनाउन गइरहेको छु। अनि त्यहाँ चाहिँ अब के गरिन्छ, के कसो गरिन्छ सबै चाहिँ भिडियोमा आउनेछ। अनि यो चाहिँ हाम्रो छोराको लागि चाहिँ एकदम विशेष रहनेछ, किनकि एउटा मेमोरी पनि बनेछ। पछाडि अब हेर्न मिल्छ नि त, सानोमा यस्तो भयो भनेर त्यो चाहिँ एउटा मेमोरी बन्नेछ। अनि हाम्रो लागि पनि मेमोरी हुनेछ, हामीले चाहिँ यस्तो यस्तो गरिएको थियो भन्ने चाहिँ एउटा मेमोरी बन्नेछ। भिडियोहरू हेर्नु होला हैन। मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला, माया गरिदिनु होला। अब हामी भिडियोमा भेट्नुपर्छ, सबै कुराहरू भिडियोमा आउनेछ। लेट्स गो। गाइस म चाहिँ यहाँ टक्क दाइको छोराको नरानमा आइसकेको छु हैन। अब यहाँ के हुन्छ सब अब भिडियोमा आउँछ। लेट्स चाहिँ अब म भिडियोतिर गइरहेको। भिनाजु नमस्कार। हाम्रो भिनाजुले टक्क खसी काट्दै हुनुहुन्छ। अलि आउन ढिलो भयो हामी चाहिँ टक्क। अनि हाम्रो यहाँ ठुलो भिनाजु हुनुहुन्छ यता हैन। अनि हाम्रो यता टमाटर समाटर खुर्सानी काट्दै हुनुहुन्छ। अनि टक्क यता हाम्रो चाहिँ सबै कुराहरू व्यस्त हुँदैछ। बिहानै आउने भनेको म चाहिँ अलिक त्यस्तै भयो, ढिला भयो है। के सन्चै हुनुहुन्छ? हजुर ल। हाम्रो ठुलो दिदी भान्जाहरू अनि हाम्रो ठुलाबा हुनुहुन्छ। अनि गाइस म चाहिँ अहिले फुपूसँग यस्तो गफसफ गरिरहेको छु हैन। हाम्रो फुपू हुनुहुन्छ। कङ्ग्रेचुलेसन छ हाम्रो दाइलाई। अनि हाम्रो छोरी ठुली छोरी ग्रीष्मा नमस्ते। यहाँ भिनाजुले चाहिँ टक्क काट्दै हुनुहुन्छ खसी होइन। चलाएर आछु त अनि भिनाजु म त्यो पनि अलि आउनु न के ल। भिनाजुले चाहिँ टक्क वर्सप्दै हुनुहुन्छ एकदम हतियारमा। हजुर रेत लाउँदै हुनुहुन्छ। हजुर हजुर यता फेरि दाइले टक्क तरकारी पकाउँदै हुनुहुन्छ ल। खतरा ल दाइ यता हेर्नु त हाई भनिदिनु। टक्क आलु बनाउँदै हुनुहुन्छ। अब काउली यहाँ भयो। भिनाजु अस्ति हामीलाई ढुक्क छ होइन भिनाजु। ल ठिक छ ठिक छ। त्यहाँ पूजा गर्नको लागि चाहिँ टक्क तयारी हुँदैछ हाम्रो। यहाँ दिदीले चाहिँ मिलाउँदै हुनुहुन्छ। ठुलाबा हुनुभयो, दाइ हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? हो ल ल। सन्चै हुनुहुन्छ? हजुर। अनि हाम्रो भाउजू टक्क हाम्रो के अरे छोरो कति दिन भयो अरे? आज 9 दिनको दिनमा टक्क आज नरनमा आइएको छ। ओके हजुर
हजुर होइन यत्तिकै टिक्छ बिना चाहिँ हजुर हजुर दिदी यहाँ त यत्रो दिउरी छ गाईको दुध बजारमा ल्याएपछि बजारमा दिदीले टक्क मेवा काट्दै हुनुहुन्छ हाम्रा फुपू हुनुहुन्छ चिया खाँदै ठुली आमा यहाँ चाहिँ टक्क स्टार्ट भइसक्यो है छोडिएको छैन संस्कार हाम्रो संस्कारमा चाहिँ तपाईँले के त्यही गरिराखेका छौँ गरिराखिकन यो सबै सुगर छिप्पिएर देवी देवताहरूले नाच सबै यी देवता हामीले मान्ने जनजाति देवता पितृलाई सम्पूर्ण सबैलाई हरि यो हातमा हालिदिनु श्री गणेशानन्द ल गणेश देवतालाई गणेशका त गणेशमा कति भयो क्या मन्दिर परमेश्वरान पुरानो हरि तिम्रो नाममा मैले दिएर गाउँले दिएछु भयो देवता अग्नि देवताले पाउने माताले कलाको सबै दीर्घायु नामबाट सबै गरिकन सबै राम्रो देवी देवताले आशीर्वाद दिएर सबै राम्रो गर्छ समाजको पूजा गरिकन सबै राम्रो समाजको पूजा गरिकन देवीको पूजा गरिकन समाजको हामीले पूजा गरिएको छ उसलाई पनि जाउँ हात लगाइदिएपछि हुन्छ नि अनि हात लाग्यो त्यतै दिशा गरेर खानु लाउनु सबै शिक्षामा भएको दिनु सबैलाई भनिन्छ देवतामा हुन गरिकन तपाईँले उहाँलाई पनि दिनुपर्छ उहाँलाई दिनुहोस् पातै ल अग्निदेवमा देवतालाई होमन गरिकन सबै राम्रो नष्ट होस् खुट्टा पोल्ला अलि उठाएर खुट्टा पोल्ला यति आगो कपडा निकालेर दाइ कता राजाको दरबारमा जाने यो पन्थी लिएर जाने यस्तै नुहाएर नर्न गयो है मैले नाम राखेको मन्दिर परिवार चाहिँ मैले राखेको मन्दिर परिवार
गहनाको लगाइदिनुहोस् अब लागिदिनुहुन्छ अब मैले लगाइदिन्छु नि हजुरहरूलाई चाहिँ तिमी त कहाँ भएकै न नि यति टाढो पढिँदै नरन सक्दाखेरि पनि अनि पर्यवेक्षण भए एकैचोटि ल मेरो भाइ आएछ नि मेरो भाइ ल एकदम आइएम सो ह्याप्पी छु म ल माइतीहरू हुनुहुन्छ ढक्क अब सबै बाबा लागिन्छ अब मैले लाग्नेलाई लागिसकेपछि अनि पैसा जाँदैछ भाइ मलाई त त्यस्तो कुराको टेन्सन नम्न उसले यो भन्यो उसले ऊ भन्यो मैले त्यतापट्टि त मैले सुन्दिनँ कुरा होइन आज त डोल्ला मेसो पऱ्यो त्यसरी लाग्नु हो मेसो ल अब ल भाइ बागे मिन्छ ल खै खुट्टी ल्याउ त जाउँ पचास रुपियाँले खुट्टा तिमीलाई लाग्ने दामै छैन भनौँ मलाई नमस्ते आएर बसाउँछु बाबु नमस्ते आउनु पऱ्यो नि मलाई राम्रो होस् विद्यास नमस्ते मलाई पैसा लाग्छ 50 रुपियाँ 50 लाख नमस्ते पर्दैन पूजा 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 बाहिर
अब मेरो खोइ त नि माइल दिदी माल दिदी खोइ भान्जा त छुट्यो मेरो भाइलाई हाम्रो बाटा मामा फुपा ल है भान्जाहरूको पालो पालो आएर कि हजुर ल ल म खान्छु नि दिदी बहिनी भित्र खग्यो दिदी
अब चाहिँ टक्का भिनाजुले मासु पकाउँदै हुनुहुन्छ। अन्दाजले हाल्नु अनि है दाजुले यहाँ टक्क कुखुरा सुखुरा काटेर रेडी गर्दै हुनुहुन्छ। भान्जाले चाहिँ टक्क कुखुरा खोल्साउँदैछन्। दिदीहरूले टक्क भाँडासाँडा माग्दै हुनुहुन्छ। टक्क भान्जाले चाहिँ कुखुरा खोल्दैछन् है, खोल्साइसकेर टक्क दाले त्यहाँ टिका लगाउँदै हुनुहुन्छ अरे कि ल है भान्जाले चाहिँ टक्क कुकुरो काट्दैछन्। छ्याक खाना ल जान्दिनँ कि काट्ने हो र असलले फेरि सासको अरे मोबाइल हाम्रो यहाँ दुईवटा भान्जा छन्, फ्री फायर किलर मोबाइल भनेपछि चाहिँ डेन्जर क्रेजी है। अनि हाम्रो ल छोरा के छ च्यानललाई लाइक गरिदिनु होला भाषामा। हेलो रिनु अनि छोरी ए हामी चाहिँ यहाँ छौँ हाई भन्छौँ हाई हामीले मम्मी हाई भनिदिन्छ। ल है त गाइज हामी चाहिँ अब टक्क खाना खाने सिस्टम खाना खाने तयारी भइरहेछ टक्क अब है। हाम्रो यहाँ भान्जा बेलुन पुग्दै नि ल त गाइज यहाँ चाहिँ अब टक्क हामी खानासाना खाने तयारीमा छौँ है टक्क।
फेरि पर्दै लाएर के भने कि बराको प्रेसर त हुनु यो चाहिँ टक्क अब बाबु कान छाड्दैछौँ डराउनु भएन सबैले नराम्रो छाड्छन् कि हामीले चाहिँ भयो भयो अब बालन लिनु भएको ठुला बा हुनुहुन्छ भिनाजुहरू अनि टक्क हामी सबैजना भएर चाहिँ अब खाने तयारीमा छौँ हजुर ल है त गाइस अब हामी चाहिँ खाँदैछौँ है टक्क 12मा सबजना